अग्रणी संस्था हान्यांग कोरियन भाषा इंस्टिट्यूट कैलाली पुल धनगढ़ी, संपर्क नंबर 9851569793। रेडियो डेली मेल 94.6 मेगाहर्ट्ज। रेडियो डेली मेल 94.6 मेगाहर्ट्ज, वन स्टेप अहेड। कार्यक्रम समय सन्दर्भबाट सञ्जयको नमस्कार। सुदूरपश्चिमको एकमात्र 2000 वाट क्षमता रहेको रेडियो डेली मेलको 94.6 मेगाहर्जबाट हामी सम्प्रेषित भइरहेका छौँ। यो कार्यक्रम फेसबुक लाइभ र सुदूर डेली .com मार्फत पनि संसारभरि सम्प्रेषित गरिरहेका छौँ। कार्यक्रम समय सन्दर्भमा समसामयिक विषयमा हामी चर्चा र परिचर्चा गर्ने गर्छौँ। आदरणीय श्रोताबिन, कोरोनाका कारणले गर्दाखेरि समाज अस्तव्यस्त छ। आर्थिक रूपले तपाईँ हामी सबैजना पिरियुलिएका छौँ भने सबभन्दा ठुलो चुनौती अब केही हप्ताभित्रै दसैँ पर्व, तिहार र छठ हाम्रो आँगनमा। पहिला दसैँ हाम्रो पर्व, चाडपर्वको महिना सुरु हुने बित्तिकै चाडपर्व हाम्रो घर आँगनमा, हाम्रो दैलोमा टेक्न एकदम तम तयार अवस्थामा छ। तर बजारको अवस्था हेर्नुहुन्छ भने हरेक वस्तुहरू छोइन सक्नु छ। खाद्यान्न वस्तुतर्फ पनि एकदमै महँगिएर गएको छ, तरकारी महँगो भएको छ, लत्ता कपडाहरू महँगा भएका छन्। यस्तो परिवेशमा एकातिर कोरोनासँग पनि जोगिएर बस्नु छ, अर्कोतिर यो महँगै कारणले दसैँ मनाउँदैन, तिहार मनाउँदैन भन्न पनि नसकिने अवस्था, यो समग्रता जुन अवस्था जुन सिर्जना भएको छ, यो अवस्थामा अब हामी कसरी अगाडि बढ्न सक्छौँ, यसको बारेमा एउटा बहसको विषय हुन सक्ला, अथवा आफ्नो वस्तु परिस्थिति अनुसार मान्छेले हिँडुल त गर्ला चल्ला। तर सरकारी निकायका केही निकायहरूले पनि महत्त्वपूर्ण निर्णयहरू लिएका छन्। त्यसैमध्येको साल ट्रेडिङ कर्पोरेसन लिमिटेड सुदूरपश्चिम प्रदेश कार्यालयले पनि सुपथ मूल्य चला यो भर्खरै उद्घाटन गरेको छ, मेन रोडमै उद्घाटन गरेको अवस्था छ कि सस्तोमा चिनी, दाल, नुन, चामल उपलब्ध गराउन सकियोस् भन्ने उद्देश्यका साथ दसैँ तिहार र छठलाई ध्यानमा राखेर रा यो पसल खोलिएको अवस्था छ। र त्यो पसलमा सेवाग्राही जनताहरू गएर आफ्ना चाहिने आवश्यक सामान खरिद बिक्री गर्न थालिसकेको अवस्था छ। तर साल्टनी कर्पोरेसन लिमिटेडले जानकारी दिएको अनुसार अब यो सुपथ मूल्य पसल दसैँ तिहार र छठ मात्रै नभएर लगातार निरन्तर यो वर्षभरि नै उहाँले खोल्ने योजना बनाइरहनु भएको छ। आज यसैको सेरोफेरोमा रहेर कुराकानी गर्नका निमित्त साल्टनी कर्पोरेसन लिमिटेड सुदूरपश्चिम प्रदेश कार्यालय धनगढीका नायब महाप्रबन्धक केशव प्रसाद पाण्डेज्यूसँग मैले सम्पर्क गरेको छु। त आउनुहोस् कुराकानी सुरु गरौँ। केशवजी, कार्यक्रममा स्वागत छ। मेरो आवाज सुन्दै हुनुहुन्छ? सुनिरहनुभएका सम्पूर्ण श्रोता महानुभाव तथा फेसबुक मार्फत हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावलाई मेरो हार्दिक नमस्कार छ। सन्चै हुनुहुन्छ? ठिक छु। कोरोनाले कुनै गाह्रो त गरेका छैन नि है तपाईँको व्यवसायलाई? अब कस्तो छ भने यो कोरोना त सुरु भयो, तर साल्टोडिङ कर्पोरेसन लिमिटेडलाई चाहिँ अझ बढी जिम्मेवारी भयो। कारण किनभनेदेखि हाम्रो जिम्मेवारीमा जुन अत्यावश्यक वस्तु जुन नुन र यो रासायनिक मल खाद रहेको थियो, र त्यो कोरोना कालमा पनि हामीले सम्पूर्ण क्षेत्रमा बिहान 7 बजेदेखि बेलुका 7 बजेसम्म पनि हामीले आफ्नो सेवा दिएर जनताहरूलाई कुनै पनि यो हाम्रो सामान चाहिँ अभाव हुन चाहिँ दिएनौँ। त्यही भएर कोरोनासँग हामीले एकातिर सङ्घर्ष गर्दै जनताको चाहिँ हामीले सेवा गर्न चाहिँ सफल भयौँ। प्रमुखजी, जस्तै आजको यो कार्यक्रममा हाम्रो अन्तर्वार्तामा मैले दुईवटा विषयलाई समात्न खोजेँ। एउटा सुपथ मूल्य पसल त छँदैछ र मलको कुरा गर्नुभयो होइन? यसपटक बर्खा पनि धेरै राम्रो भयो, किसान पनि धेरै खुसी भयो र किसानहरूले सही समयमा
मल प्राप्त गर्न चाहिँ सकेको अवस्था चाहिँ भएन। तपाईँसँग अन्तर्वार्ता लिँदै गर्दाखेरि पर्याप्त रूपमा मल छ हामी पठाइरहेको छौँ भन्ने कुराहरू तपाईँहरू गर्ने, तर किसानहरू चाहिँ नि पसल पसलमा के अरे गाउँ गाउँमा दौडिनु पर्ने फलाना ठाउँमा मल पाउँछ भनेर दौडेको छन् होइन। धेरै किसानले त अब लुकेर पनि भारतबाट पनि मल ल्याएर आउनुपर्ने अवस्था सिर्जना भयो, महँगो मल किन्नुपर्ने, त्यो पनि मल प्राप्त नहुने भन्दाखेरि किसानहरूलाई जुन ढङ्गको सहयोग तपाईँहरूले गर्न सक्नुपर्ने थियो त्यो ढङ्गको सहयोग गर्न सक्नु भएन, यो कुरा त तपाईँले स्वीकार्नुहुन्छ नि है? अब यसमा कस्तो छ भने मुख्य कुरा जुन हाम्रो नेपालमा जति रासायनिक मल खाद नेपाल सरकारले आयात गर्छ त्यसको 30% मात्रै साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडले त्यसलाई कोटा दिएको छ, र त्यो कोटा मध्ये हामीले सुदूरपश्चिममा आफ्नो सम्पूर्ण कोटा ल्याएर हामीले बिक्री वितरण गऱ्यौँ। हाम्रो तर्फबाट कुनै पनि कमी कमजोरी भएन र हाम्रै कारणले यदि हामीले समयमा युरिया मल त्यो बेलामा यो धानको सिजनमा नल्याइदिएको भएर जुन युरियाको अभावको उसमा हामीले एमोनियम सल्फेट त्यसको विकल्पको रूपमा हामीले त्यो नल्याइदिएको भए यहाँको किसानहरूलाई धेरै समस्या पर्थ्यो। यहाँहरूले अझै पनि सम्पूर्ण किसानहरूलाई सोध्न सक्नुहुन्छ कि साल्टेडिङ कर्पोरेसनको सेवा के छ, तर के भने जुन 30% हाम्रो कोटा छ त्यसले यो सुदूरपश्चिमको जुन मागलाई चाहिँ धान्ने अवस्था नभएको हुनाले यो किसानलाई समस्या परेको हो। हामीले कहिले पनि हामी यो दाबी गरेका छैनौँ कि हामी सम्पूर्ण के यो अभावलाई पूर्ति गर्छौँ, तर हामी यो निश्चित गर्छौँ कि हामीलाई दिएको कोटा चाहिँ हामी ल्याएर बिक्री वितरण गर्छौँ र गरेका छौँ। समग्र सुदूरपश्चिमभरिमा 30% तपाईँले प्राप्त गरेको कोटालाई वितरण गर्नुपर्ने हुन्छ र साल्टेनिङसँग जो जसरी सम्पर्कमा आउन सक्यो उहाँहरूले प्राप्त गर्नुभयो होइन, त्यो कुरा पनि ठिकै छ, तर साल्टेनिङ भार चाहिँ किसानमा थपेको भन्ने कुरा गुनासो सुने। अस्तिको पनि मल वितरण गर्दै थिए सहकारीहरूले, उहाँले गुनासो गर्दैन म आफै कुरा पुर्याउँछु भनेर त ठ्याक त्यसपछि कुरा नै भइहाल्यो तपाईँसँग कि मल खरिद गर्न सहयोग पनि गर्ने, एकातिर चाहिँ सन्तुर साबुन पनि बिक्री गर्नको लागि भिडाउने भन्ने किसिमका कुराहरू पनि गुनासो किसानहरूले गरिरहेको अवस्था थियो। उसै मल महँगो छ, यो किन गर्नुभयो हाकिम साहब? त्यो त्यसमा कुनै सत्यता छैन। हेर्नुहोस् कस्तो छ भनेदेखि जुन हाम्रो किसानहरूले यो अहिले के कोभिडको बेलामा हामी गएर के किसानहरू खेतमा गएर मल खाद छर्छौँ, विषादी छर्छौँ र हामी चाहिँ हात पनि धुँदैनौँ, त्यसलाई नुहाउँदै पनि नुहाउँदैनौँ र हामीले किसानहरूलाई यो स्वास्थ्यसँग जोड्न खोजेको हो, हामीले एजुकेटेड गर्न खोजेको हो र हामीले सस्तो रूपमा उहाँहरूलाई यो साबुन चाहिँ जनस्वास्थ्यसँग जोडिएर हामीले यो सेवा गरेका हौँ। यसमा कुनै मुनाफाको हिसाबले हामीले गरेका पनि होइनौँ। यहाँहरूले गाउँ गाउँमा गएर वास्तविक के किसानलाई सोध्न सक्नुहुन्छ। साल्टेडिङ कर्पोरेसन लिमिटेडले हामीलाई धेरै राम्रो काम गरिदियो कि आजभन्दा हामीले 1 वर्ष अगाडि हामीले यो एजुकेसन दिन थालेको थिए, तपाईँहरू यो के मल खाद छरेपछि तपाईँहरू विषादी छरेपछि हात धुनुहोस् नुहाउनुहोस् नभए स्वास्थ्यमा समस्या आउँछ भनेर हामीले जुन गरेका थियौँ। बिचमा आएर चैतदेखि त यो कोभिड सुरु भयो, उहाँहरूले किन्नु त जुनसुकै के साबुन पनि किन्नु पर्थ्यो नि त, तर हामीले चाहिँ के भने उहाँहरूको घर आँगनमा हामीले पुर्याइदिएका छौँ, त्यो पनि एकदम सस्तो मूल्यमा जुन बजारमा 35 रुपियाँ पर्छ भने उत्कृष्ट सामान के र गुणस्तरीयुक्त सामान हामीले उहाँको घर आँगनमा 30 रुपियाँमा पुर्याइदिनु भनेको त तर हाकिम साहब तपाईँको उद्देश्य एकदमै सही छ, तर मान्छेले बुझ्ने तरिकाहरू पनि फरक हुन सक्छन् होइन। अब सबैको घरमा साबुन हुन्छ र उहाँहरूले के भन्दै हुनुहुन्थ्यो भने तपाईँले साबुन बिक्री गर्नको लागि ट्रकका ट्रक साबुन मगाउनु भयो, त्यो बजारमा बिक्री भएन, अब कहाँ त्यो साबुनलाई पुस सेल गर्ने भनेपछि किसान हो, उसलाई त मल चाहियो त्यति बेला चाहिँ त्यो साबुन सेल गर्ने हिसाबले भाग पनि पर्दैन, आर्थिक भार पर्यो भन्ने किसिमका ढङ्गले पनि कुराहरू आए, यसमा के भन्न चाहनुहुन्छ? होइन, हामीले कसैलाई पनि यो साबुन तपाईँले लिएरै जानुपर्छ भनेर भनेका पनि छैनौँ, किनभने हाम्रो यहाँ सुदूरपश्चिमको अब जस्तो बझाङ के अछाम लगायत विभिन्न ठाउँमा हाम्रो साबुन व्यापारीहरू मार्फत गइ पनि रहेको, हामीले जोड्न खोजेको यति मात्रै हो कि किसानहरूलाई के भने उहाँहरूले बजारमा गएर गुणस्तरीय साबुन के नकिन्ने र उहाँहरू के स्वास्थ्यमा ध्यान नदिने, यदि हामीले मलसँग के जोडिदियो भने हामी उहाँहरूले पक्कै गर्नुहुन्छ भनेर अहिले हामीले कोभिडको कारणले अहिले हामीले गुणस्तरीय सेनिटाइजर पनि ल्याएछौँ, हामीलाई के
के निर्देशन छ भने सेनिटाइजर प्रयोग गर्नुपर्छ किसानहरूले सहकारीले के त्योबाट मात्रै मल वितरण गराउनु भनेर हामीले जुन उद्देश्य दिएको छ हामीले गुणस्तरीय युक्त सेनिटाइजर दिएको छ अहिले यहाँले नै अनलाइन भनेको मतलब अब साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडबाट मल खरिद गर्ने हो अथवा खाद्यान्न खरिद गर्ने हो विशेषतः मल खरिद गर्ने जुनसुकै किसानले जब जब साल्ट ट्रेडिङ कर्पोरेसनबाट मल खरिद गर्छ उसले एउटा सेनिटाइजर एउटा चाहिँ साबुन चाहिँ किन्नै पर्ने हुन्छ त्यही हो कुरा त्यो किन्न पर्दैन हामीले उहाँहरूलाई खालि एजुकेटेड गर्छ पैसा लिनुहुन्छ कि उपहार दिनुहुन्छ पैसा लिनुहुन्छ कि उपहार लिनुहुन्छ रुपियाँ लिनुहुन्छ कि उपहार दिनुहुन्छ हजुर रुपियाँ लिनुहुन्छ साबुनको चाहिँ के उपहार दिनुहुन्छ किसानलाई होइन उपहार भन्दा पनि उहाँहरूलाई कसो भने सहकारीहरूलाई एकदम सस्तो मूल्यमा बजार मूल्य भन्दा उहाँहरूले त किन्न त किन्नै पर्छ जहाँ गए पनि किन्नुपर्छ भनेपछि साल्ट ट्रेडिङले दिएको जुन सामान त गुणस्तरीयुक्त उहाँलाई चोइस दिएको हो के भने सरकारी संस्थाहरूले राम्रो र गुणस्तरीयुक्त चिट के वितरण गर्नु त कुनै अपराध होइन नि अहिले तपाईँलाई थाहा छ डेट एक्सपायर भएका सामानहरू लाई फिन पुनः लेबलिङ गरेर सारा बजारमा बिक्री वितरण भइरहेछ गुणस्तरहीन सेनिटाइजरहरू वितरण भइरहेछ त्यसले गर्दाखेरि जनताको जनस्वास्थ्यमा असर परिरहेछ भने हामी जस्तो सरकारी संस्थाले गुणस्तरयुक्त चिज वितरण गर्दाखेरि प्रबन्धकजी महाप्रबन्धकजी यस्तो पनि हुन सक्छ नि सन्तुर साबुनको ठाउँ डिटेल साबुन दिदिए पनि त हुन्थ्यो नि नेपाली साबुन दिदिए पनि त हुन्थ्यो नि भन्ने किसिमको कुरा पनि त आउँछ नि सन्तुर साबुन मात्रै गुणस्तरीय छ अरू साबुन गुणस्तरीय छैनन् भन्ने कुरा त भएन नि त होइन त्यो मैले त्यो गुणस्तरीय छैन भनेको पनि छैन कारण किनभने अब यसमा डेट पनि हुन्छ कतिपय मान्छेले हेरे पनि छैन होइन उहाँहरूलाई चोइस हो सन्तुर साबुन के यो मल्टिनेसनल कम्पनीको छ भविष्यमा लाग्छ के त्यो नेपालमा पनि उद्योग स्थापना होला होइन अब के हामीले एउटा के भने जनस्वास्थ्यसँग मात्रै जोडिन जोडेको हो भनाएको मतलब किसानले मल अथवा कुनै सहकारीले मल खरिद गर्नु भनेको सन्तुर साबुन नकिने पनि हुन्छ उसले चाहिँ अब तपाईँहरू सोध्नुहुन्छ तपाईँलाई म के अरे साबुन चाहियो कि चाहिएन उहाँले चाहियो भनेपछि मात्रै दिनुहुन्छ उहाँले किन्न चाहिँ बाध्यात्मक बाध्य पार्नुहुन्न नि है तपाईँहरूले बाध्यता हामीले गरेकै छैनौँ त्यो पनि गरेका छैनौँ आज पनि गरेका छ अहिले त कस्तो छ भने सहकारीहरूमा गएर किसानले आफै साबुन माग्न थाल्नु भएको छ यो साबुन जब सहकारीमा मल हुँदैन तब पनि किसानहरू गएर हामीलाई मल नभए पनि साबुन ल्याइदेऊ भनेर भन्ने अवस्था छ म आफै अस्ति शनिबार म प्रतापपुरमा जाँदाखेरि त्यहाँ किसानहरूले हाम्रो साबुन चाहियो भनेर के हामीलाई भने के भनेको हामीले प्रत्यक्ष देखेका छौँ भन्दाखेरि यो के छ भने सरकारी संस्थाहरूले राम्रो काम गर्दाखेरि के यसमा के गुनासो हुनु यो यसलाई म अस्वाभाविक ठान्न किनभने कयौँको बुझाइको फरक हुन सक्छ होइन बुझाइको फरक हुन सक्छ जस्तो तपाईँले अहिले भन्नुभयो नि त किसानहरूले अझ पनि सन्तुर साबुन मागिरहेको अवस्था छ होइन भने बुझाइको कुराहरू फरक हुन सक्छ अब अर्कोतिर जुन एउटा महत्त्वपूर्ण निर्णय गर्नुभएको छ तपाईँले साल्ट ट्रेडिङको सटरमा नै मेन रोडसँग जोडिएको ठाउँमा नै तपाईँले दसैँ तिहार र छठ पर्वको लागि सुपथ मूल्य पसल सञ्चालनमा ल्याउनु भएको छ त्यसको लागि म धन्यवाद दिन चाहन्छु अहिले कोरोनाको कारणले धेरै महँगी बढेको छ चिनीको मूल्य तपाईँको आकाशिएको छ तपाईँहरू कमसे कम चिनीको मूल्य सायद 75 रुपियाँमा हो कि 70 रुपियाँमा वितरण गर्दै हुनुहुन्छ होइन अब यो जुन दसैँ तिहार छठ पर्व को लागि खोलिएको सुपथ मूल्य पसल छ यो पसलमा विशेषत के कुरा राख्नुहुन्छ तपाईँहरू अब जुन अहिले नेपाल सरकारको जुन निर्देशन अनुसार हामीले यो बडा दसैँ तिहार र छठ पर्वलाई दृष्टिगत गरी साल्ट ट्रेडिङ कर्पोरेसनले यसपालि यहाँले भन्नुभयो बस पार्क अगाडि आफ्नै भवनमा नयाँ बिक्री कक्ष स्थापना गरेको छ त्यो बिक्री कक्षबाट अहिले मुख्य कुरा के भने सहुलियत दरको नुन र चिनी हाम्रो बिक्री वितरण भइरहेको छ यस्तै खाद्य संस्थानबाट चामल बिक्री वितरण भइरहेको छ र साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडले आफ्नो तर्फबाट के चामल चिउरा साबुन सेनिटाइजर लगायत विभिन्न आइटमहरू धेरै हामीले आइटमहरू हामीले अहिले राखेका छौँ र के अझ हामीले थप सामग्रीहरू पनि स्थानीय लेभलमा हामी खरिद गरेर त्यो पनि हामी राख्ने योजना गरिरहेछौँ त्यही भएर अब यहाँलाई जानकारी गराउँ
अब के बजारमा चिनी 80-85 रुपियाँ छ, त्यो पनि गुणस्तर युक्त छैन। अहिले सालिडिङ कर्पोरेसन लिमिटेडले आफ्नो सुपथ मूल्य पसलबाट प्रति किलो 70 रुपियाँमा चिनी वितरण गरेको छ भने नुन प्रति किलो 18 बिक्री वितरण गरेको छ। उपभोक्ताहरूको अत्यन्त धेरै के आकर्षण छ। बिहान 10 बजे हजुर पोइन्ट चिनी 70 रुपियाँ किलो दिनुभएको छ, एकजना ग्राहकलाई एकजना उपभोक्तालाई ले कति किलो चिनी किन्न पाउँछ तपाईँ कहाँबाट? अब यो के अहिले हामीले तत्कालको लागि प्रति किलो प्रति व्यक्ति 3 किलो उपलब्ध गराएको छौँ। अब यो चिनी जब फेरि आउँछ अनि हामी यसलाई 4 किलोसम्म हामी गर्छौँ। अब नेपाल सरकारले बढीमा 4 किलो दिनु भनेको छ। हजुर, अनि एउटा कुरा सोधिहालौँ, विशेष त हाम्रो बजारमा कालाबजारी बढी हुने गर्छ, मानौ 70 रुपियाँ किलो 85 रुपियाँ किलो चिनी अथवा 80 रुपियाँ किलो चिनी बिक्रिरहेको छ, तपाईँहरू 70 रुपियाँमा खुद्रामा बिक्री गर्दै हुनुहुन्छ कि ताकि उपभोक्तालाई सहज होस्, होइन? यदि म बिजनेस माइन्डको छु भने मैले 5 जना मेरो परिवार छन् भने 5 जना परिवारको नाममा तपाईँले 3 किलो दिनुभयो भने 15 किलो दिनको चिनीमा उठाएर 80 रुपियाँ पनि बेच्न सक्ने सम्भावना कतिको छ? अब यसमा के छ भने हामीले हाम्रो कर्मचारीहरूलाई हामीले के भनेको छौँ भने यस्तो व्यापारिक माइन्डको जुन र यो लगेर बजारमा कालोबजारी गर्ने स्थितिका मान्छेहरूलाई चाहिँ तपाईँहरूले विशेष वाच गर्नुहोला। विशेष जुन घराइसी प्रयोगका लागि आउने मानिसहरूको त यसो फेस रिडिङ र उहाँहरूबाट पनि हामी थाहा पाइहाल्छौँ र अब हामीले त्यसमा सिसिटिभी पनि राखेका छौँ। म आफै मेरो चेम्बरबाट त्यस्तो प्रवृत्तिहरूलाई चाहिँ हामी निगरानी गर्छौँ। अहिलेसम्म हामीले त्यस्तो देखिएका छैनौँ तर यसलाई चाहिँ हामी एकदमै सूक्ष्म रूपमा हामीले निगरानी गरिरहेछौँ। यो हुन पनि सक्छ, यहाँले हामीलाई सुझाव दिनुभयो धन्यवाद पनि, मैले पनि यो कुरा सोचेको हो किनभने बजारमा 15 रुपियाँसम्म यो चिनीमा मूल्य फरक छ। त्यसरी दिनको 5-10 पल्ट आएर त्यही व्यक्तिले लगेर यो कालाबजारी गर्न सक्छ, यसप्रति चाहिँ हामी सजग र सतर्क छौँ। अनि यदि कुनै व्यवसायीले मलाई एकै बोरा चिनी दिनुहोस् भने दिनुहुन्छ कि नै? अहिले हामीलाई यो सुपथ मूल्य पसल बाहेक हामीले लाई चिनी अरू व्यापारी र व्यक्तिलाई दिन सक्ने हामीलाई केही हामीलाई निर्देशन पनि छैन, हामी त्यो गर्न पनि सक्दैनौँ। त्यसो भए चिनीको 70 रुपियाँ किलो चिनीको मूल्य दसैँ तिहार छठ पर्वसम्म नै हुन्छ त्यसो भए? एकदम, यो जुन यो मूल्य चाहिँ अस्ति असोज 15 गतेबाट यो मङ्सिर 6 गतेसम्म यो दर रेट कायम भएको छ। त्यसपछि चिनीको बिक्री मूल्य छुट्टै सालिडिङ कर्पोरेसनले निर्धारण गरेर कि हामीलाई पठाउँछ। अब आउनुहोस् चामलको कुरा गरौँ, चामल मोटो मसिनो सबै खाले चामल छन् कि मसिनो मात्रै बिक्री गर्नुहुन्छ तपाईँ? अब यो चामल चाहिँ अब खाद्य संस्थानले आफूले को छुट्टै स्टल राखेर बिक्री वितरण गरेका छ, तर सालिडिङ कर्पोरेसन लिमिटेडले चाहिँ आफूले यो के स्थानीय खरिद गरेर मसिनो चामल हामीले बिक्री वितरण गरेका छौँ र हामीले अनि चिउरा पनि वितरण गरेको छौँ। भनेको मतलब चिनी मात्र सस्तोमा दिन सक्नुहुन्छ, बाँकी खाद्य वस्तुहरू सस्तोमा दिन सक्नुहुन्न तपाईँहरू? होइन, हामीले खाद्य वस्तुमा पनि के बजार मूल्य भन्दा हामीले घटाएका छौँ। चामलमा प्रति बोरा 25 रुपियाँ कम गरिदिएका छौँ बजार भन्दा, त्यस्तै चिउरामा प्रति किलो 10 रुपियाँ हामीले घटाएका छौँ। सबै वस्तुमा हामीले जुन बिक्री वितरण गर्छौँ सबै वस्तुमा बजार भन्दा कम मूल्य छ। गुणस्तरको कुरा पनि होला? होइन, गुणस्तरमा त हामीले ग्यारेन्टी गरेका छौँ, सालिडिङको बिक्री कक्षबाट बिक्री वितरण हुने सामानमा कुनै के गुणस्तरमा कम्प्रोमाइज हुँदैन। हामीले हाम्रो एसटिसीको प्रोडक्टमा हामी यो गुणस्तरको ग्यारेन्टी लिन्छौँ। यो देशभरि नै हाम्रो यो नै एउटा ठुलो प्रतिबद्धता हो। चिनी सस्तो, चामल सस्तो, चिउराको अवस्था के छ? चिउरा पनि सस्तो छ, एकदम राम्रो गुणस्तरयुक्त छ। यहाँ हामीले ग्राहक को माग के दैनिक बढिरहेको छ। अब हिजो मात्रै के करिब 400 जना ग्राहकहरूले हामी सुपथ मूल्य पसलबाट एक दिनमा हामी सेवा लिनुभयो। हामीलाई त भिड त थामी नसक्नु भइसकेको छ किनभने 10 बजेदेखि 4 बजेसम्म हुन्छ, तर पनि के 5:30 भित्र आएको भिडलाई पनि हामीले के उपभोक्ताहरूलाई हामीले अहिले सेवा गरिरहेछौँ। त्यो अवस्था छ। अझ अब झन् चाडबाड नजिकै जाँदाखेरि जुन उपभोक्ताहरूको चाप छ अब अझै बढ्ने चाहिँ हामीलाई लागिरहेछ। त्यो बढ्न नै हो पक्कै पनि।
चिनी सस्तो भयो, चिउरा सस्तो भयो, अनि चामल सस्तो भयो, मोटो चामल पनि छ कि मसिनो मात्रै छ भन्नुभयो तपाईँले? यो हामीले खाद्य संस्थानले चाहिँ छुट्टै उसमा मेरो आग्रह के छ भने एकदम गरिब जनताहरू पनि हामी कहाँ छन् होइन, बेचारालाई खाना पुग्दैन, यदि उहाँहरूलाई पनि सस्तो चामल उपलब्ध गराइदिनु भयो भने सुनमा सुगन्ध हुन्छ। हेर्नुहोस्, हुँदा खाने अथवा हुने खानेका लागि चामल पनि ल्याउनु ठिकै हो, तर हुँदा खानेहरूको लागि पनि व्यवस्थापन गरिदिनु भयो भने सुनमा सुगन्ध हुन्छ हाकिम साहब। अनि अर्को कुरा, दाल छ कि छैन हामी कहाँ अहिले? अब हामीसँग दाल छैन, अब कस्तो भइरहेछ भने हामीले उपभोक्ताको यो हाम्रो लागि नौलो प्रयोग भयो यो वर्ष। दाल त राख्नै पर्यो हाकिम साहब, दाल त राख्नै पर्यो। अब दाल हामी राख्छौँ, हामी तेल पनि, अब तेल पनि र दाल पनि राख्नको लागि अब हामीले सुरुवात गरेका छौँ। हामीले कस्तो गरिरहेको छौँ, उपभोक्ताहरूको माग अनुसार हामीले सामान झिकाउने गरेका छौँ। यो वर्ष चाहिँ हामीले तपाईँ सञ्जयजी, तपाईँ र रेडियो डेली मेल मार्फत सम्पूर्ण सुदूरपश्चिमका हाम्रो उत्पादनकर्ताहरूलाई हामी के अनुरोध गर्न चाहन्छौँ भने, तपाईँहरूले उत्पादन गरेका चिजहरू यदि बजारमा तपाईँहरूलाई बिक्री गर्ने ठाउँ छैन, तपाईँहरूलाई समय छैन भनेदेखि साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडसँग सम्पर्क गर्नुभयो भने हामी आफ्नो बिक्री कक्षमा त्यो सामान राखेर हामी बिक्री गरिदिन्छौँ। यो हामीले सुदूरपश्चिमको सम्पूर्ण उत्पादनकर्ताहरूलाई यो नयाँ अफर दिएका छौँ। जस्तो सहजपुरमा अचार उद्योग छ, उहाँहरूको सोरुम यहाँ छैन भने यहाँ साल्टेडिङको बिक्री कक्षमा राख्न सक्नुहुन्छ। बाजुरामा सिमी उत्पादन हुन्छ, अब काहीँ भटमास उत्पादन हुन्छ, यहाँको जुन चौधरी कम्युनिटीले यो ढकीहरू बनाउँछ, त्यो सब त्यो उत्पादनहरू तपाईँले उत्पादन किन दिएनन् हाकिम साहब? तपाईँले उत्पादन किन दिएनन्? तपाईँहरू त सस्तोमा किनेर सस्तोमा बिक्री गर्नुहुन्छ नि त, होइन? होइन होइन, कस्तो छ भने हाम्रो भनाइ के भने, उहाँहरूले जुन बजारमा के पाउनु भएको छैन, ठाउँ पाउनु भएको छैन भनेदेखि त उहाँहरूलाई त हामी सीमित साल्टेडिङ। तपाईँ यो मान्नुहोस्, यहाँका व्यवसायीहरू खाद्यान्नमा लागेका व्यवसायहरू हुन्, चाहे तेल व्यवसाय जुनसुकै व्यवसायहरू हुन्, साल्टेडिङ कर्पोरेसन लिमिटेडलाई आफ्नो प्रतिद्वन्दी प्रतिस्पर्धी मान्छन्, किनभने बजारलाई अङ्कुश लाउने काम तपाईँले गरिरहनु भएको छ। 85 रुपियाँ किलो बिक्ने चिनी अथवा 80 रुपियाँ किलो बिक्ने चिनी तपाईँ 70 रुपियाँ दिइरहनु भएको छ, व्यवसायहरू तिनीहरू तपाईँसँग रिसाइहाल्छ नि, कस्तो सस्तो दिएको, हामी यति नाफा खाइदिन्थ्यौँ भन्ने किसिमको कुराहरू हुन्छन्। त्यसैले मेरो भनाइ यति मात्रै हो कि भने, अब के अरे, नुन पनि राख्नुभएको छ, चिनी पनि राख्नुभएको छ, चामल पनि राख्नुभएको छ, चामल पनि दुई किसिमको राखिदिनुहोस्, मसिनो र मोटो राखिदिनुहोस्, अनि त्यसमा दाल थपिदिनु भने त गजब हुन्थ्यो नि भन्नु खोजे। यहाँले यहाँको जुन सुझावलाई हामीले हिजोबाट नै हामीले के बिचमा मननीय गरेका छौँ, अब हामी हाम्रो केन्द्रीय कार्यालयमा हामी यो पनि कुरा गर्छौँ, यदि अब के उता पूर्व साइडबाट दाल आउँछ भने हामी त्यो पनि राख्छौँ। र यसले हेर्नु सञ्जयजी, यसले एउटा के चाहिँ भने, प्रदेश सरकारलाई पनि एउटा के मेसेज दिएको छ भने, अब प्रदेश सरकारले पनि साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेड जस्ता संस्थाहरूसँग मिलेर यहाँ चामल मिल, दाल मिल र तेल मिल स्थापना गर्नुपर्छ। हामी साल्ट ट्रेडिङ कर्पोरेसन त्यसको लागि तयार छ के हामीले यही सम्पूर्ण कुरा हामीले निजी क्षेत्रलाई छोडिदिँदाखेरि आज उपभोक्ताहरूले कति दुःख भयो। तर मैले रोके तपाईँले यो योजना हाम्रा मुख्यमन्त्रीज्यू, हाम्रा अर्थमन्त्रीज्यू कहाँ लगेर जानुभयो त यो योजना तपाईँले? होइन, हामीले त के भने, हामीले पनि यो सोचाइ गरे, प्लान दिनु पर्यो, योजना दिनु पर्यो नि प्रदेश सरकारले तपाईँहरूलाई पनि, तपाईँले योजना दिनुहुन्न। होइन, मैले अस्ति गएर कृषि मन्त्रालयमा हामीले के मिटिङ हुँदाखेरि हामीले अब सुदूरपश्चिम प्रदेशमा यदि साँच्चै कृषकहरूलाई के हामीले कृषि उत्पादनमा अगाडि बढाउने र उहाँहरूलाई चाहिँ के कृषिप्रति आकर्षित गराउने हो भने हामीले यहाँ के यो चामल मिल स्थापना गर्नुपर्छ भनेर मैले मिटिङमा पनि सुझाव दिएकै हुँ। अब ठिकै छ, अब के अरे, सुदूरपश्चिम प्रदेश सरकारले स्थापना कालदेखि नै हामीले सुपुत मूल्य चलाउँछौँ, बस चलाउँछौँ, त्यतातिर अब नजाउँ, तर साल ट्रेनिङले गर्न सक्नुपर्ने जुन कुरा छ, दसैँ तिहार, विशेषतः दसैँ तिहार र छठ पर्वलाई ध्यानमा राखेर तपाईँ मलाई यति यसो गराइदिनुहोस्, चिनी दुई किसिमको, के अरे, चिनी अनि दुई किसिमको चामल, अनि सहज रूपले मतलब बेसिक भान्सामा जुन अत्यावश्यक कुराहरू छ नि, तपाईँको चिनी, चियापत्ती राखिदिनुहोस्, दाल राखिदिनुहोस्, के अरे, तपाईँको चामल दुई किसिमको राखिदिनुहोस्, यति भए पनि यहाँको जनतालाई धेरै राहत हुन्थ्यो। हेर्नुहोस्, अब हामीले यो वर्षबाट हामी नयाँ सुरुवात गरेका छौँ। हामी अब के त भने, हामी माग अनुसार हामी अब वस्तुहरू थप्दै जान्छौँ र यो के सुपथ मूल्य पसलपछि यो 12 महिना हाम्रो यो बिक्री कक्ष अब चल्छ र यहाँको उपभोक्ताहरूले
अब बाह्रै महिना हाम्रो यो बिक्री कक्षबाट सेवा पाउनुहुन्छ र माग अनुसार हामीले सबै धेरै अब घराइसी सामानहरू हामीले थप्दै जाने चाहिँ हामीले योजना गरेका छौँ। यस्तो धेरै घराइसी भन्दा पनि अब तपाईँको नुन चिनी दाल चामल तेल मात्रै सस्तोमा हजुर यहाँको स्थानीयवासीहरूलाई यहाँको उपभोक्ताहरूलाई तपाईँले उपलब्ध गराइदिनु भयो भने हेर्नुहोस् विद्यार्थीहरूलाई एकदमै सहज हुने गरिब जनताहरूलाई एकदमै सहज हुने होइन र होइन अब जोसँग छ त राम्रै ठाउँमा गएर महँगै चिज किनेर खाला होइन तर दुई छाक टार्न गाह्रो हम्मी पर्ने पनि परिवार छन् तर साल ट्रेनिङले त्यस्ता परिवारले पनि सपोर्ट गर्न सक्यो भने धेरै कुरा राख्नै पर्दैन। तपाईँले नुन चिनी राखिदिनुहोस् दाल राखिदिनुहोस् दुई किसिमको चामल राखिदिनुहोस् तेल राखिदिनुहोस् त्यति राख्नुभयो भने होइन मेरो अनु के सञ्जयजी मार्फत मेरो यहाँको व्यापारी वर्गहरूमा नि के अनुरोध भनेदेखि उहाँहरूले साल्टेडिङको बिक्री कक्षलाई चाहिँ सामानहरू उपलब्ध गराएर जनताको लागि केही राहत पनि त दिन सक्नुहुन्छ नि उहाँहरूले गर्नु पनि त यो पनि उहाँहरूको उत्तरदायित्व होइन र किनभने उहाँहरूको उद्देश्य भनेको अधिकतम मुनाफा लिएर थोरै भन्दा थोरै सेवा दिने हो र तपाईँहरूको उद्देश्य भनेको बढी भन्दा बढी सेवा दिएर कम मुनाफा लिने हो त्यहाँनिर तपाईँको तालमेल मिल्दैन। तपाईँहरूले जसरी चामल ल्याइरहनु भएको छ त्यसरी नै दाल ल्याइदिनुहोस् त्यसरी नै तेल ल्याइदिनुहोस् हाम्रो त आग्रह तपाईँलाई यही हो। होइन मेरो पनि यहाँको उद्योग व्यवसायीहरूसँग के आग्रह छ भनेदेखि उहाँहरूको पनि यो समाजप्रति दायित्व छ। अहिले यो अब कहाँको दायित्व हाकिम साहब कोरोनाले आर्थिक रूपले तहस नहस गरिसकेको छ व्यवसायहरूलाई अब कहाँ सेवा गर्नतिर लाग्ने पहिला कमाउनु परेन सेवा गर्ने भने तपाईँहरूले हो नि त होइन अब सेवा त हामी सम्पूर्णले के गर्नुपर्छ व्यापारी वर्गहरूले पनि गर्नु भएको तर के भने एकै ठाउँमा एउटै छातामुनि भनौँ न अहिले के सामानहरू उपलब्ध हुन सक्यो भने उपभोक्ताहरूलाई दसवटा पसल दस ठाउँमा चाहिँ जानु परेन यति हो चाहिँ मेरो भनाइ। साल्टेडिङ कर्पोरेसन लिमिटेडले अब आफ्नो तर्फबाट यहाँले भने जस्तो दालको लागि पनि मैले कुरा गरिसकेको छु अनि तेलको लागि पनि कुरा गरिसकेको छु अब एक दुई दिनमा नै हामी यो टुङ्गो लगाएर यो सामान पनि राख्छौँ हामी त्यो चाहिँ गर्न चाहिँ सकिन्छ टुङ्गो चाहिँ लाउनुहुन्छ तर मलाई विश्वास छ कि अब यो केही दिनमै केही हप्तामा होइन सस्तोमा नुन सस्तोमा चिनी सस्तोमा चामल सस्तोमा दाल र सस्तोमा तेल मात्रै गरिदिनु व्यवस्थापन गरिदिनु भयो भने गजबमा हुन्छ। अब अन्तमा तपाईँ जाँदा जाँदै यहाँका स्थानीयवासीहरूलाई यहाँका उपभोक्ताहरूलाई र तपाईँले जुन तिन चार दिन भयो यो सुपथ मूल्य पसल सटरको यो मेन रोडमा खोलेको त्यहाँका उपभोक्ताहरूको भ्यू तपाईँ लिनुहोला विचार के भन्छन् उहाँहरूले। अब कस्तो छ भने हामीले यो त्यो करिब तिन दिनमा नै हामीले यो सुपथ मूल्य पसलबाट करिब 2 लाखको हाम्रो कारोबार भएको छ करिब के 700-800 भन्दा नि बढी के जनताहरूले सेवा लिइसक्नुभयो छ। उहाँहरूले के भन्नुहुन्छ भने साल्टेडिङ कर्पोरेसन लिमिटेडले यो 12 महिना यस्तो पसल खोलिदियोस् र यहाँले भने जस्तै तेल दाल लगायत अरू सम्पूर्ण उपभोग्य सामान पनि के यहीँ ल्याइदियोस् र उहाँहरू के खुसी हुनुहुन्छ भनेदेखि साल्टेडिङ कर्पोरेसन लिमिटेडले जुन गुणस्तरीय चिज उपलब्ध गराएको छ योबाट हामी अत्यन्त सन्तुष्ट छौँ। यो यस्तो पसलहरू विभिन्न ठाउँमा चाहिँ उहाँहरूले एकदमै सही कुरा दिनु पर्यो भनेर उहाँहरूको त्यो पनि आग्रह छ। त्यसैले मैले भन्न खोजेको के अरे महाप्रबन्धकज्यू नायब महाप्रबन्धकज्यू कोरोनाका कारणले गर्दाखेरि आर्थिक रूपले तहस नहस भएको यो समाजको धेरै परिवार आर्थिक रूपले तहस नहस यस्तो बेलामा तपाईँहरूले के अरे साल्टेडिङ कर्पोरेसन लिमिटेड धनगढीले हात थापिदियो भने हेर्नुहोस् गजब हुन्छ होइन तिनीहरू एउटा विश्वास बढेर जान्छ कि कमसेकम साल्टेडिङ कर्पोरेसन लिमिटेडले सस्तोमा हामीलाई चामल दियो सस्तोमा दाल दियो सस्तोमा नुन दियो सस्तोमा चिनी दियो सस्तोमा चियापत्ती दियो यो मेसेज मात्रै जान सक्यो भने विश्वसनीयता साल्टेडिङको बढेर जान्छ। अन्तमा के भन्न चाहनुहुन्छ? म यहाँको सम्पूर्ण उपभोक्ताहरूलाई यो विश्वास दिलाउन चाहन्छु कि साल्टेडिङ कर्पोरेसनले जुन हामीले बिक्री वितरण गर्ने सामानहरू के हामी गुणस्तरीय युक्त यहाँहरूलाई र सुपथ मूल्यमा उपलब्ध गराउँछौँ र अब निकट भविष्यमा पनि अरू सामानहरू पनि हामी थप्छौँ। यहाँहरू यो सुपथ मूल्य पसलमा आएर आफूलाई चाहिने सामान किन्नुहोस्। अहिले यस्तो कोरोनाको महामारी छ बजारमा मूल्य अनियन्त्रित भइरहेछ अब अनुगमन पनि भइरहेछ तर पनि के यो मूल्य वृद्धि अझै रोकिएको छैन। साल्टेडिङ कर्पोरेसन लिमिटेडले यहाँहरूको सेवामा बिहान 10 बजेदेखि 4 बजेसम्म हामीले यो हामीले सुपथ मूल्य पसल सञ्चालन गरेका छौँ। धनगढीको बस पार्क अगाडि छ यहाँहरूलाई सम्पूर्ण उपभोक्ता महानुभावहरूलाई हाम्रो तर्फबाट स्वागत गर्न चाहन्छौँ। हस् महत्त्वपूर्ण
जानकारी दिनुभयो हाम्रा उपभोक्ता हाम्रा श्रोताहरूलाई र तपाईँ जुन ढङ्गले काम गरिरहनु भएको छ लागिरहनु भएको छ यो यस्तो हामीले सुन्न नपरोस् कि अब केही दिनको तडक भडकमा खोलियो पछि बन्द भयो भन्ने किसिमको सुन्न नपरोस् वर्षभरि हाम्रा यहाँका स्थानीयवासीहरूले सस्तो मूल्यमा खाद्यान्न वस्तु प्राप्त गर्न सकुन् यो शुभकामना दिन चाहन्छु र त्यसको प्रयास तपाईँको सफल होस् भन्ने फेरि शुभकामना दिन चाहन्छु धन्यवाद तपाईँलाई धेरै धेरै यहाँलाई पनि मेरो तर्फबाट हार्दिक धन्यवाद छ हस् आदर श्रोताबिन मैले कुराकानी गरेँ साल ट्रेडिङ कर्पोरेसन लिमिटेड सुदूरपश्चिम प्रदेश कार्यालय धनगढीका नायब महाप्रबन्धक केशव प्रसाद पाण्डेज्यूसँग मैले कुराकानी गरेँ र साल ट्रेडिङ लिमिटेडले यो बस पार्कको ठिक्क अगाडि मेन रोडमा सुपथ मूल्य पसल खोलेको छ उहाँले आफूले जानकारी दिनुभयो कि दिनहुँ 400-500 मान्छेले ग्राहकहरूले खरिद गरिरहनु भएको छ चिनीको मूल्य 70 रुपियाँ छ भनेर बजार मूल्यभन्दा सस्तोमा तपाईँ चिनी प्राप्त गर्न सक्नुहुन्छ चामल प्राप्त गर्न सक्नुहुन्छ नुन प्राप्त गर्न सक्नुहुन्छ र अब उहाँले साबुन पनि राख्नुभएको छ सेनिटाइजर